कतिपय ठाउँहरूमा चाहिँ अपहरण गर्ने, सांघातिक रूपमा आक्रमण गर्ने, यो निर्वाचनका अवधिमा जति पनि घाइतेहरू छन् हरेक जिल्लामा तपाईहरुले रेकर्ड राख्नुभयो भने ती घाइतेहरू चाहिँ प्रतिपक्षका कार्यकर्ताहरू मात्रै घाइते भएका छन्। यदि मुठभेडको अवस्था हुन्थ्यो भने त त्यो घाइते हुने भित्र चाहिँ दुवै पक्षका कार्यकर्ताहरू घाइते भएको देखिनु पर्थ्यो। तर अधिकांश जिल्लाहरूमा हेर्नुभयो भने नेकपा एमाले सम्बद्ध कार्यकर्ताहरू घाइते भएको अवस्था हामी पाउने गर्छौँ। यसले के बताउँछ त भन्दाखेरि सत्ता पक्ष गुण्डागर्दीको सहारामा जनमतलाई प्रभावित गर्ने खालको काममा अग्रसर रह्यो भन्ने कुरा चाहिँ घाइतेहरूको तथ्याङ्कले बताउँछ भन्ने मलाई लाग्छ। यो कुनै हामीले आरोप लगाएको कुरा होइन। हाम्रा विरुद्धमा 5 दलीय गठबन्धनका माध्यमबाट जसरी हामीलाई समाप्त पार्ने कोसिस गरिएको थियो, सत्ता गठबन्धनको प्रयासलाई हामीले पूर्ण रूपमा असफल बनाएका छौँ। नेकपा एमाले परिणामका हिसाबले पनि नेपालको सर्वाधिक लोकप्रिय पार्टीका रूपमा स्थापित हुन्थ्यो भन्ने कुरा जनमतले प्रकट गरेको छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। यद्यपि प्राविधिक रूपमा हामीले निर्वाचनमा केही पराजय बेहोर्नु परेको छ। जननिर्वाचित प्रतिनिधिद्वारा शासन गर्ने व्यवस्थालाई सत्ता गठबन्धनले अस्वीकार गर्ने प्रयत्न गर्यो र उसले कहिले त अदालतको सहारामा कहिले अनेकन तरिका प्रयोग गरिकन चाहिँ निर्वाचनलाई पर धकेल्ने खालका प्रयासहरू भए। निर्वाचनको प्रारम्भिक दिनहरूमै कर्मचारी खटाउने कुराहरूमा, प्रहरी प्रशासन खटाउने कुराहरूका सन्दर्भमा एक प्रकारले भन्दै भने सेटिङको रूपमा काम गर्ने खालका प्रयासहरू भए, जसलाई हामीले निरन्तर रूपमा खबरदारी गर्यौँ। चितवनको दासढुङ्गामा हाम्रो पार्टीका तात्कालिक महासचिव जननेता मदन भण्डारी र संगठन विभागका प्रमुख कुशल संगठक जीवराज आश्रितको षड्यन्त्रपूर्ण जीव दुर्घटनामा रहस्यमय हत्या भएपछि हामी शोकलाई शक्तिमा बदल्ने संकल्पका साथ हरेक वर्ष जेठ 3 गते यसै गरी स्मृति दिवस मनाउँदै आइरहेका छौँ। आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज जेठ 3 गते आजकै दिन चितवनको दासढुङ्गामा हाम्रो पार्टीका तात्कालिक महासचिव जननेता मदन भण्डारी र संगठन विभागका प्रमुख कुशल संगठक जीवराज आश्रितको षड्यन्त्रपूर्ण जीव दुर्घटनामा रहस्यमय हत्या भएपछि हामी शोकलाई शक्तिमा बदल्ने संकल्पका साथ हरेक वर्ष जेठ 3 गते यसै गरी स्मृति दिवस मनाउँदै आइरहेका छौँ। म हाम्रा अग्रज नेताहरू, जनताको बहुदलीय जनवादको सिद्धान्तका प्रतिपादक जननेता मदन भण्डारी र कुशल संगठक जीवराज आश्रितप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हामी उहाँहरूको जीवन आदर्शबाट पार्टी निर्माणका सन्दर्भमा महत्त्वपूर्ण प्रेरणा प्राप्त गर्दै आएका छौँ र आजका राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई पनि हामीले सही मान्यताका आधारमा आत्मसात गर्दै यो पार्टीलाई अझ सशक्त रूपमा अगाडि बढाउनका लागि प्रेरणा लिनेछौँ भन्ने कुरा म कमिटीका बीचमा राख्न चाहन्छु। यति बेला राष्ट्रिय राजनीतिलाई हाम्रा विरुद्धमा 5 दलीय गठबन्धनका माध्यमबाट जसरी हामीलाई समाप्त पार्ने कोसिस गरिएको थियो, तर हामीले 5 दलीय गठबन्धनका विरुद्ध जसरी मोर्चाबन्दी गरेर अगाडि बढ्ने कोसिस गर्यौं र समाप्त पार्ने सत्ता गठबन्धनको प्रयासलाई हामीले पूर्ण रूपमा असफल बनाएका छौँ। यद्यपि हामीले अपेक्षा गरे अनुसारको परिणाम प्राप्त भएको छैन, तर जनमतलाई हामीले आफ्नो पक्षमा प्रभावित गर्ने कुराहरूमा जुन प्रकारको मेहनतहरू गर्यौं त्यसका प्रभाव र परिणामहरू सत्ता गठबन्धनले पनि प्रत्यक्ष रूपमा अनुभूति गरेको छ। नेपालमा वास्तवमा दलीय प्रतिस्पर्धा भएको भए नेकपा एमाले परिणामका हिसाबले पनि नेपालको सर्वाधिक लोकप्रिय पार्टीका रूपमा स्थापित हुन्थ्यो भन्ने कुरा जनमतले प्रकट गरेको छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। यद्यपि प्राविधिक रूपमा हामीले निर्वाचनमा केही पराजय बेहोर्नु परेको छ, तर जनमतका हिसाबले भन्दै भने अहिले पनि हामी हाम्रो मुलुकको सबभन्दा ठुलो पार्टीका रूपमा नेकपा एमालेलाई जनमतबाटै स्थापित गर्न सफल भएका छौँ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र यसपटकको निर्वाचन हामीले जनमतलाई सही ढङ्गले प्रकट गर्ने एउटा लोकतान्त्रिक अभ्यासका रूपमा अगाडि बढाउन चाहेका थियौँ। सत्ता
कहिले त चुनावै नगर्ने एक प्रकारको षड्यन्त्रमा सामेल रह्यो। हाम्रो संविधानले, हाम्रो कानुनले जननिर्वाचित प्रतिनिधिद्वारा शासन गर्ने व्यवस्थालाई सत्ता गठबन्धनले अस्वीकार गर्ने प्रयत्न गर्यो र उसले कहिले त अदालतको सहारामा, कहिले अनेकन तरिका प्रयोग गरिकन चाहिँ निर्वाचनलाई पर धकेल्ने खालका प्रयासहरू भए। निर्वाचन आयोग समेतको अडानका कारणले र हामी स्वयं आफैले निरन्तर खबरदारी गर्नुको परिणामस्वरूप हामीले लोकतान्त्रिक अभ्यासको रक्षा गर्न सफल भयौँ भन्ने मलाई लाग्छ। यो एउटा महत्त्वपूर्ण उपलब्धिका रूपमा रहेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब कसैले पनि भविष्यमा स्थानीय तहहरूलाई रिक्त राख्ने खालको चाहिँ षड्यन्त्र गर्न सक्ने छैन। त्यो एउटा लोकतान्त्रिक मान्यतालाई हामीले यो निर्वाचनका माध्यमबाट स्थापित गर्न सफल रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउने क्रममा खास गरी सरकारको भूमिका स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने कुरामा केन्द्रित रहनुपर्ने हो। तर हामीले त्यस प्रकारको लोकतान्त्रिक अभ्यासका लागि अनुकूल वातावरण प्राप्त गर्न सकेनौँ। निर्वाचनको प्रारम्भिक दिनहरूमै कर्मचारी खटाउने कुराहरूमा, प्रहरी प्रशासन खटाउने कुराहरूका सन्दर्भमा एक प्रकारले भन्दै सेटिङको रूपमा काम गर्ने खालका प्रयासहरू भए, जसलाई हामीले निरन्तर रूपमा खबरदारी गऱ्यौँ। कतिपयले के भन्ने गर्छन् त भन्दाखेरि परिणाम आएपछि नेकपा एमालेको आपत्ति भन्ने अर्थमा टिप्पणी गरेको हामीले पाउँछौँ। तर हामीले निरन्तर रूपमा जुन प्रकारले चाहिँ व्यवस्थापन गर्ने खालको काम गर्यो त्यसप्रति हाम्रा असहमतिहरू निरन्तर रूपमा राख्दै आएका थियौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी एकपटक खटाइसकेका कर्मचारीलाई परिवर्तन गर्ने सम्मका कुराहरू नियोजित रूपमा गरिए र खास गरी संवेदनशील क्षेत्र भनेर जसलाई हामीले पहिचान गरेका थियौँ ती ठाउँहरूमा सुरक्षा निकाय पनि परिवर्तन गरियो, कर्मचारी पनि परिवर्तन गरियो र यतिसम्म कि नेतृत्वकर्ता समेत परिवर्तन गर्ने खालका कामहरू भए, जसलाई तपाईँ हामी सबैले बुझेका छौँ। यो प्रकारको तरिकाबाट जनमतलाई प्रभावित गर्ने खालका कोसिसहरू भएको कुरा हामी सबैले बुझेका छौँ। अर्कोतर्फ चाहिँ निर्वाचनको अवधिमा भयरहित वातावरणमा चुनाव प्रचार गर्न पाउने कुरा लोकतन्त्रका लागि एउटा विशेषताको कुरा हो। तर हाम्रा जनप्रतिनिधिहरूले त्यो प्रकारको वातावरण सबै ठाउँमा प्राप्त गर्न सकेनन्। तपाईँ हामी सबैलाई थाहा छ, कतिपय ठाउँहरूमा चाहिँ अपहरण गर्ने, साङ्घातिक रूपमा आक्रमण गर्ने, यो निर्वाचनका अवधिमा जति पनि घाइतेहरू छन् हरेक जिल्लामा तपाईँहरूले रेकर्ड राख्नुभयो भने ती घाइतेहरू चाहिँ प्रतिपक्षका कार्यकर्ताहरू मात्रै घाइते भएका छन्। यदि मुठभेडको अवस्था हुन्थ्यो भने त त्यो घाइते हुने भित्र चाहिँ दुवै पक्षका कार्यकर्ताहरू घाइते भएको देखिनु पर्थ्यो। तर अधिकांश जिल्लाहरूमा हेर्नुभयो भने नेकपा एमाले सम्बद्ध कार्यकर्ताहरू घाइते भएको अवस्था हामी पाउने गर्छौँ। यसले के बताउँछ त भन्दाखेरि सत्ता पक्ष गुन्डागर्दीको सहारामा जनमतलाई प्रभावित गर्ने खालको काममा अग्रसर रह्यो भन्ने कुरा चाहिँ घाइतेहरूको तथ्याङ्कले बताउँछ भन्ने मलाई लाग्छ। यो कुनै हामीले आरोप लगाएको कुरा होइन। जिल्ला जिल्लाबाट चाहिँ जुन प्रकारका तथ्य प्रमाणहरू आइरहेका छन् त्यसले के देखिन्छ भन्दाखेरि नेकपा एमालेका नेता कार्यकर्ताहरू लोकतान्त्रिक ढङ्गले चुनाव प्रचारको प्रक्रियामा जुट्ने क्रममा थुप्रैले घाइते हुनु परेको छ र दुई ठाउँमा चुनाव प्रचारकै क्रममा चाहिँ दुई ठाउँमा हाम्रा समर्थक कार्यकर्ताहरूले जीवन गुमाउनु परेको तितो यथार्थता पनि यो बिचको अवधिमा हामीले बेहोरेका छौँ। म आजको यो विशेष दिनमा उहाँहरू दुवैप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र वास्तवमा सरकारसँग के आग्रह गर्न चाहन्छु भन्दाखेरि त्यो घटनाको निष्पक्ष छानबिन गरिकन चाहिँ दोषी उप कडा कारवाही गर्नका लागि म यस अवसरमा माग पनि गर्न चाहन्छु। अर्कोतर्फ निर्वाचन प्रक्रियालाई प्रभावित गर्ने उद्देश्यका साथ खास गरी विगतमा के हुने गर्थ्यो भन्दाखेरि चुनाव प्रचारका क्रममा कार्यकर्ताहरूका बिचमा झडप भएका कुराहरू हामी सुन्ने गर्थ्यौँ। यसपटक एउटा नयाँ प्रवृत्ति देखा पर्यो, शून्य समय भनेर मौन समय जसलाई भन्ने गर्छौँ त्यो अवधिमा चाहिँ नियोजित रूपमा उम्मेदवारहरूका घरहरूमा आक्रमण गर्ने, उम्मेदवारलाई हतोत्साहित गर्ने खालको एउटा श्रृङ्खला नै चलाइयो। यो विगतमा यस्तो प्रकारको अनुभूति हामीले गर्न परेको थिएन। यसपटकको हकमा भन्ने भने मौन अवधिका समयमा नियोजित ढङ्गले चाहिँ उम्मेदवारहरूमाथि आक्रमण गर्ने खालको एउटा षड्यन्त्रपूर्ण क्रियाकलाप र व्यवहारहरू भए, जसलाई हामीले चाहिँ समयमै निर्वाचन आयोगलाई पनि सचेत गराउने खालको काम गऱ्यौँ र सत्ता पक्षलाई खास गरी गृह प्रशासनलाई हामीले यस प्रकारका घटनाहरूलाई समयमै रोक्नका लागि जानकारी गराएका थियौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ सत्ताको चरम दुरुपयोग यो निर्वाचनका क्रममा चाहिँ एउटा वास्तवमा लोकतान्त्रिक अभ्यासलाई प्रभावित गर्ने प्रवृत्तिका रूपमा देखा पर्यो। खास गरी चितवनका सन्दर्भमा भन्दै भने प्रहरी प्रशासनको गाडीमा चाहिँ सत्ता पक्षका कार्यकर्ताहरू पुगेर पैसा वितरण गर्ने घटनाको प्रतिवाद गर्ने खालको काम हाम्रो तर्फबाट भयो। यस प्रकृतिका घटनाहरू स्वाभाविक रूपमा सत्ता स्वयं संलग्न भएर चाहिँ प्रहरी प्रशासनको प्रयोग गरिकन चाहिँ अमुक उम्मेदवारलाई जिताउनका लागि प्रयास गरिएका घटनाका रूपमा यसपटक हामीले धेरै ठाउँमा यस प्रकारका प्रवृत्तिहरूलाई अनुभूति गर्नु पर्यो।
अर्कोतर्फ चाहिँ मतदानका दिनको सन्दर्भको कुराकानी गर्दाखेरि हामीले कस्तो प्रकारको स्थितिको अनुभूति गर्नु पर्यो त भन्दाखेरि जहाँ नेकपा एमालेका प्रभाव क्षेत्रका रूपमा रहेका छन् त्यहाँ निर्वाचन बिथोल्ने उद्देश्यका साथ तनाव सिर्जना गर्ने र सहजै निर्वाचन स्थगित गरिदिने यो प्रकारको प्रवृत्ति रह्यो र फेरि पुनः निर्वाचन गर्नका लागि प्रयासहरू गर्ने, जसका कारणले गर्दाखेरि धेरै मतदाताहरू फर्किसकेपछि जति मत खसेको छ त्यसका आधारमा मुचुल्का खडा गर्ने, सबै मतदाताले मतदान गर्न पाउने अवस्था सिर्जना हुन पाएन। यस प्रकारको स्थिति देशका विभिन्न भागहरूमा जहाँ नेकपा एमालेको प्रभाव क्षेत्र छ त्यहाँ तनाव सिर्जना गर्ने, स्थगित गर्ने र जति खसेको छ त्यसका आधारमा मुचुल्का तयार गरिकन त्यसलाई नै गणना गर्ने, सबैले मत खसाल्न नपाउने खालको परिस्थिति सिर्जना गर्ने खालको काम भयो भने जहाँ उनी सत्ता पक्षको प्रभाव छ त्यहाँ सङ्गठित ढङ्गले चाहिँ बुथ कब्जा गर्ने खालका क्रियाकलापहरू भएर हामीले बुथ कब्जा गर्ने क्रियाकलापका सन्दर्भमा दिएका उजुरीहरूको समयमै सुनवाई नगर्ने खालको प्रवृत्तिले समस्याहरू उत्पन्न भयो। त्यसका बावजुद पनि थुप्रै ठाउँहरूमा मतदान स्थगित भएको तपाईँ हामी सबैलाई जानकारी छँदैछ। यस प्रकारको प्रवृत्ति निर्वाचनको दिनमा हामीले बेहोर्नु पर्यो र कतिपय जिल्लाहरूको हकमा भन्ने पनि नाकामा गौडाहरू पुरिकन चाहिँ मतदाताहरूलाई चाहिँ फर्काइदिने, गुन्डागर्दीको सहारामा मतदातालाई फर्काइदिने र त्यो ठाउँमा सुरक्षा प्रबन्ध गर्नका लागि गरिएका अनुरोधहरूलाई राज्यका तर्फबाट वास्ता नगर्ने, जसले गर्दाखेरि मतदान केन्द्रमा आउनेहरूको सङ्ख्या चाहिँ अत्यन्त न्यून रहने खालका स्थितिहरू रहे। मतदाता कम आउने तर भोट धेरै खस्ने, यो एउटा विचित्रको अवस्था पनि देशका विभिन्न भागहरूमा रहे। कतिपय ठाउँमा सत्ता पक्षले चाहिँ 100%को हाराहारीमा मतदान गराएका कुराहरू पनि जिल्लाबाट रिपोर्टहरू आइरहेका छन्, जुन को अवस्थामा विश्लेषण गर्ने हो भने त्यो लोकतान्त्रिक होइन भन्ने कुरा स्वतः प्रमाणित छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ मतदान पछाडि स्वाभाविक रूपमा लोकतान्त्रिक प्रक्रियामा चाहिँ मुचुल्का गरिकन, सिलबन्दी गरिकन बाकसहित प्रतिनिधिहरू लैजान पाउने व्यवस्थालाई यसपटक पालना गरिएन र एकलौटी ढङ्गले प्रशासनले आफैले चाहिँ बाकस लिएर जाने खालको काम गर्यो र हामीले निरन्तर रूपमा हाम्रा कार्यकर्ताहरूलाई के भनेका थियौँ त भन्दाखेरि हरेक समय मतपेटिकाका साथमा तपाईँहरू हुनुपर्छ भन्ने खालको जुन निर्देशन दिएका थियौँ त्यो निर्देशनलाई हामीले कार्यान्वयन गर्न सक्ने अवस्था रहेन। कसका कारणले त भन्दाखेरि राज्य व्यवस्थाको जुन प्रकारको प्रबन्ध रह्यो त्यो प्रबन्धका कारणले मतपेटिकाका साथमा प्रतिनिधिहरू जान पाउने जुन लोकतान्त्रिक अभ्यास छ त्यो अभ्यासलाई यसपटक पालना गरिएको पाइएन। अर्कोतर्फ चाहिँ कतिपय ठाउँमा मतगणना पूर्व चाहिँ बाकसहरूमा सिल तोडेको पाइयो र सिल तोडेको अवस्थामा चाहिँ त्यसलाई गणना रोक्नुपर्छ र पुनः मतदान गर्नुपर्छ भन्ने कुराका मागहरूको सुनवाई गरिएन। सिल तोडिएका बाकसहरूलाई पनि गणना गर्ने खालका कामहरू भए। यस प्रकारका क्रियाकलापहरूका बारेमा पनि सम्बन्धित जिल्लाहरूले उजुरी गरेको अवस्था छ। यो कुनै हामीले चाहिँ अहिले परिणाम आइसकेपछि भनेको कुरा होइन, यस प्रकारका प्रवृत्तिहरू त्यहाँ देखा परे। अर्कोतर्फ चाहिँ गणनाकै सन्दर्भको कुराकानी गर्दाखेरि कस्ता प्रकारका प्रवृत्तिहरू देखा परे त भन्दाखेरि कतिपय ठाउँहरूमा जहाँ नेकपा एमाले चुनाव जितिराखेका हुन्छ त्यो ठाउँमा चाहिँ जित्न थालेपछि किचोलो खडा गर्ने, त्यस पछाडि स्थगित गरिदिने र हिजो मात्रै चाहिँ धनगढी नगरपालिकाको सन्दर्भमा भन्ने 12 बजे मतगणना सकिएको, रिजल्ट प्रकाशित गर्न अवरोध सिर्जना गरेको, अहिलेसम्म पनि रिजल्ट प्रकाशित हुन सकेका छैन। यस्तो प्रकारका गतिविधिहरू पनि विभिन्न ठाउँहरूमा भइरहेका छन्। यो खालको स्थिति पनि निर्वाचनका क्रममा रह्यो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कतिपय ठाउँमा चाहिँ प्रहरी प्रशासन गएर चाहिँ गणकहरूलाई प्रभावित गर्ने, चितवनको घटनाका सन्दर्भमा कुराकानी गर्दाखेरि गणकहरूले चाहिँ सदर बदरका सन्दर्भका बारेमा डिबेट भइसकेपछि निर्वाचन अधिकृतलाई, न्यायाधीशलाई गएर चाहिँ यसका बारेमा तपाईँले फैसला गरिदिनु पर्यो भन्ने खालको एक प्रकारले चाहिँ लिएर गएको कुराका सन्दर्भमा चितवनको सिडिओले चाहिँ आपत्ति गरिकन चाहिँ कर्मचारीलाई धम्क्याएर निर्वाचनको गणना रोकिने खालको स्थिति उत्पन्न भयो। त्यसपछि हामीले आपत्ति गरिसकेपछि सिडिओलाई त्यहाँबाट हटाइसकेपछि मात्रै गणना हुने स्थिति बनेको छ। त्यस अर्थमा कहाँ कस्ता प्रकारका घटनाहरू भइरहेका छन् भन्ने कुराका सन्दर्भका बारेमा सबै तथ्यहरू आम सञ्चार माध्यमहरूमा आउन सकेका छैनन्। मेरो चाहिँ आम सञ्चार माध्यमसँग आग्रह के छ भन्दाखेरि जिल्लामा जस्ता प्रकारका घटनाहरू भएका छन्, कहाँ कस्ता प्रकारका उजुरीहरू परेर त्यसप्रति निष्पक्ष सुनवाई भएको भएन भन्ने खालको कुराहरूलाई पनि तपाईँहरूले चाहिँ बाहिर ल्याइदिनुपर्छ भन्ने मलाई लाग्छ। किन लोकतन्त्रमा धाँधलीलाई नियन्त्रण गर्न सकिएन भने जनमत सही ढङ्गले प्रकट हुन सक्दैन भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र त्यसका बावजुद हामीले जस्तो प्रकारको जनमत हासिल गरेका छौँ र त्यो जनमत अत्यन्त सकारात्मक छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। सत्ताको चरम धाँधली र गुन्डागर्दीका बिचमा
आम जनताले आम मतदाताले जसरी नेकपा एमालेका पक्षमा मतदान गर्नुभएको छ त्यसप्रति म पार्टीको तर्फबाट आम मतदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हामी लोकतन्त्रमा विश्वास गर्छौँ। परिणामका सन्दर्भका बारेमा हामीले स्वाभाविक रूपमा आपत्ति गरिसकेपछि पनि परिणाम जे निक्लन्छ त्यो परिणामलाई सदैव स्वीकार गर्दै आएका छौँ। हामीले परिणाम अस्वीकार गर्ने पार्टी नेकपा एमाले होइन, परिणाम हामी स्वीकार गर्छौँ, गर्दै आएका छौँ। त्यस अर्थमा जसले विजय हासिल गर्नुभएको छ उहाँहरू बधाईको पात्र हुनुहुन्छ र हामीले हाम्रा पार्टीका तर्फबाट विजय हासिल गर्ने मात्रै होइन, अन्य पार्टीका तर्फबाट यो निर्वाचनमा सहभागी भएर विजय हासिल गर्ने सम्पूर्ण विजेताहरूलाई पार्टीका तर्फबाट म बधाई भन्न चाहन्छु। र अर्कोतर्फ लोकतन्त्रमा लोकतान्त्रिक अभ्यासलाई मर्यादित बनाउने कुरा लोकतन्त्रको स्थायित्वका लागि अनिवार्य पक्ष हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यो चिजमा जुन प्रकारको कमी रहेको छ त्यो चिजलाई निरन्तर रूपमा हामीले सुधार गर्दै जानुपर्छ भन्ने कुरा म यस अवसरमा यहाँ तपाईँहरूका बिचमा राख्न चाहन्छु। विशेष गरी मैले यो सन्दर्भ किन उठाउन खोजेको त भन्दाखेरि नेपालमा स्थानीय सरकारलाई बलियो बनाउने कुराका सन्दर्भमा जननेता मदन भण्डारीले 2049 सालमा स्थानीय निकाय सम्बन्धी ऐन तयार गर्दाखेरि जुन प्रकारको संशोधन प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, आज स्थानीय तहहरू बलियो हुने जुन आधार तयार भएको छ त्यसैको जगमा हामीले स्थानीय तहलाई बलियो बनाउने मान्यताको पैरवी गर्दै आयौँ। 54 सालमा हामीले स्वायत्त शासन विधेयकका माध्यमबाट स्थानीय तहहरूलाई अधिकार सम्पन्न बनाउने खालको काम गऱ्यौँ। आज स्थानीय तह विकास निर्माणका लागि सुशासनका लागि एउटा जनताको भरोसायोग्य अङ्गका रूपमा स्थापित गर्ने कुरामा नेकपा एमाले जुन प्रकारको भूमिका खेलेको छ त्यसमा जननेता मदन भण्डारीको मार्गदर्शनको अत्यन्त महत्त्वपूर्ण योगदान छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामीले आज स्थानीय तहलाई बलियो बनाउने कुराका सन्दर्भमा जुन प्रकारको भूमिका खेलेका छौँ यो भूमिका लोकतन्त्रको स्थायित्वका लागि त्यसको विकासका लागि अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अन्त्यमा हामीले स्वाभाविक रूपमा नेपालको लोकतान्त्रिक विकासका सन्दर्भमा आज हामीले जे उपलब्धि हासिल गरेका छौँ म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि सहज लोकतान्त्रिक प्रतिस्पर्धा हुँदाखेरि नेकपा एमाले अहिले पनि नेपालको सबभन्दा ठुलो पार्टी हो भन्ने कुरामा कुनै सन्देह छैन, चुनावबाट प्रमाणित भएको छ। नेपालको पहिलो ठुलो पार्टी, जनमतका हिसाबले ठुलो पार्टी नेकपा एमाले नै हो। प्राविधिक रूपमा परिणाममा हामी दोस्रो भयौँ होला, त्यो प्राविधिक विषय मात्रै हो। हामीसँग एक्लै मुकाबिला गर्न सक्ने आँट अहिले पनि कसैसँग छैन। त्यस अर्थमा जनमतका हिसाबले नेकपा एमाले पहिलो छ र हामी यो जगमा अगाडि बढेर चाहिँ मुलुकको राजनीतिलाई आज सत्ता पक्षले जसरी दुर्विकृत गरेको छ हामी यसलाई नेपालको लोकतान्त्रिक विकासको स्थायित्वको आधारका रूपमा अगाडि बढाउन चाहन्छौँ। हामी यो गठबन्धनसँग भोलिका दिनहरूमा पनि मुकाबिला गरिकन नेकपा एमालेलाई बलियो शक्तिका रूपमा स्थापित गर्नेछौँ। आउने चुनावमा गठबन्धनलाई पराजित गरिकन चाहिँ जनमतका हिसाबले मात्रै होइन परिणामका हिसाबले नेकपा एमालेलाई पहिलो पार्टी बनाउने सङ्कल्प हामी गरौँ। यही कुरा म तपाईँहरूका बिचमा राख्दै फेरि हाम्रा श्रद्धेय नेताहरू जननेता मदन भण्डारी र जीवराज आश्रितप्रति भावपूर्ण श्रद्धाञ्जली र सम्मान व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम। धन्यवाद महासचिव कमरेड। कार्यक्रम उहाँले चलिरहेको स्थानीय तहको ट्यागलाइन के थियो भने मदन भण्डारी जो न त राजा थिए न त प्रधानमन्त्री नै, तर आफू बाँचुन्जेल र मरणोपरान्त पनि राष्ट्रिय राजनीतिमा नेपालको र यो भूराजनीतिक क्षेत्रमै उनले जे प्रभाव पारे त्यो अद्भुत छ र त्यो प्रभाव पछिसम्म रहिरहनेछ। द टेलिग्राफले यो विश्लेषण गरेको थियो। मदनका विशेषताहरूको बारेमा चर्चा गर्दै तत्कालीन बाकपा माले लिबरेसनका महासचिव कमरेड विनोद मिश्रले एउटा अभिचरी लेख्नु भएको थियो। त्यसमा उहाँले के भन्नुभएको छ भनेदेखि मदन भण्डारीको इमर्जेन्सलाई, उहाँको उदयलाई तीनटा आयाममा हेरिनुपर्छ। एक, नेपालले एउटा यस्तो देशभक्त खोजिरहेको थियो जसले सुगौली सन्धिपछि दमित हुँदै गरेको राष्ट्रवादको देशभक्तिको स्वरलाई मुखर रूपले प्रकट गर्न सकोस् र सिङ्गो देशको एउटा सामर्थ्यलाई माथि उठाउन सकोस्। मदनले त्यो ऐतिहासिक आवश्यकता पुरा गर्नुभयो। दोस्रो, नेपाली समाजले एउटा यस्तो नेता खोजेको थियो जसले फर्मल डेमोक्रेसीलाई 5 वर्षमा एकचोटि चुनाव गर्यो, भोट हाल्यो, जनताको जीवन जहाँको त्यहीँ, त्यो फर्मल डेमोक्रेसीलाई साँचो अर्थमा जनताको एउटा जीवनमा रूपान्तरणको न्याय, अधिकार र समानताको तहसम्म त्यसलाई सार्थक बनाउन सकोस्। र तेस्रो,
एउटा यस्तो विचारक खोजिरहेको थियो युगले जसले सोभियत सङ्घको विघटनपछि कम्युनिस्ट आन्दोलनमा आएका अनेकौँ प्रश्नहरूको एउटा मार्क्सवाद सम्मत जवाफ दिन सकोस्। यी तीनटा कुरा त्यो ऐतिहासिक आवश्यकता पुरा गर्नुभएको हुनाले मदन भण्डारी हुनुभएको हो। उहाँले साह्रै राम्रोसँग यसो विश्लेषण गर्नुभएको थियो। मैले यो सन्दर्भ किन राख्न खोजेको भने आज हाम्रो सामर्थ्य नेकपा एमालेको टेक्ने धरातल र नेकपा एमालेलाई अगाडि बढाउने हाम्रा की इन्ग्रेडियन्ट्सहरू, हामीलाई अगाडि बढाउने मुख्य तत्त्वहरू यिनै कुरामा छन्। नेकपा एमाले हिजो पुष्पलालले, मदन भण्डारीले लिगेसीको रूपमा स्थापित गर्नुभएको देशभक्तिको झण्डालाई निरन्तर अगाडि बढाउन चाहन्छ। हामीले गरेका कामहरू हामी सबैसँग प्रश्न नै छन्। हामीले कसरी नाकाबन्दीको सामना गऱ्यौँ, कसरी नेपालको नक्सा बदल्यौँ, सम्भवतः अहिलेका यी मोर्चाबन्दीहरूमा ती सबै कुराहरूको एउटा बदला लिने प्रतिशोधको भावले पनि काम गरेको होला। तर हामी रत्तिभर विचलित नभई अगाडि बढ्नेछौँ। हामीले भन्ने गरेको सामाजिक न्यायसहितको लोकतन्त्र, कम्प्रिहेन्सिभ डेमोक्रेसीमा त्यही लोकतन्त्रलाई फर्मालिटीबाट एउटा वास्तविकतामा रूपान्तरित गर्ने कुरा अन्तर्निहित छ भने मार्क्सवादलाई हामीले आजको सन्दर्भमा नयाँ ढङ्गले अगाडि बढाउन चाहन्छौँ। मदनलाई सम्झिरहँदा, आश्रितलाई सम्झिरहँदा यी कुराहरूलाई सम्झिनुपर्छ, एक्का राख्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। माल्यार्पण गरेर बिदा हुनेछौँ। धन्यवाद। पार्टीका उपाध्यक्ष कमरेडहरू, महासचिव एउटा यस्तो कार्यक्रममा सहभागी भइरहेका छौँ जसले यो मुलुकको देशभक्तिपूर्ण आन्दोलनलाई नयाँ दिशा दियो, नयाँ गति प्रदान गर्यो, जसले यो मुलुकको लोकतान्त्रिक आन्दोलनलाई नयाँ दिशा दियो, नयाँ गति प्रदान गर्यो, जसले यो मुलुकको कम्युनिस्ट आन्दोलनलाई चुनौतीको सामना गरेर अगाडि बढाउनको लागि नयाँ दिशा दियो, नयाँ गति दियो, अर्थात् भण्डारी र उहाँका समकालीन कुशल सङ्गठक जीवराज आश्रितको आज 29औं स्मृति दिवस हो। यस अवसरमा हामीहरू यहाँ उपस्थित भएका छौँ। म सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु र यो स्मृति दिवसमा दिवंगत नेताहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यति बेला हामीहरू यस्तो अवस्थामा छौँ, मदन भण्डारीले देखाउनु भएको बाटोबाट मुलुकको देशभक्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउनु पर्ने अभिभारा र चुनौती हाम्रो अगाडि छ। लोकतान्त्रिक आन्दोलनलाई सही दिशा दिएर परम्परामा जेलिएको जो लोकतान्त्रिक अभ्यास हो त्यसलाई पृथक ढङ्गले अगाडि बढाउनु पर्ने अभिभारा र चुनौती हाम्रो अगाडि छ र कम्युनिस्ट आन्दोलनलाई हामीले यो जडतामा जक्रिएको अवस्थाबाट सृजनशीलताका साथ अगाडि बढाउनु पर्ने अभिभारा र चुनौती छ। हामीहरू यो उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गरिरहँदा, श्रद्धासुमन व्यक्त गरिरहँदा हामीले पुरा गर्नुपर्ने यी चुनौतीहरू, यी पुरा गर्नुपर्ने अभिभाराहरूलाई हेक्का राख्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा एकातर्फ हामीहरू यी महत्त्वपूर्ण चुनौतीहरूको सामना गर्दै यी राष्ट्रिय अभिभाराहरू पुरा गर्नुपर्ने कर्तव्य जुन छ त्यसका सामुन्नेमा उभिएका छौँ र अर्कोतर्फ यति बेला तत्कालीन राजनीतिमा देखा परेको मुलुकलाई एउटा प्रतिगामी दिशातर्फ लैजान उद्धत रहेको गठबन्धनको विरुद्धमा सम्पूर्ण लोकतन्त्रका पक्षधर, संविधान र कानुनको पालना गर्नुपर्छ भनेर प्रतिबद्धता व्यक्त गरिरहेका जनताहरूको पक्षधरहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता छ। अघि हाम्रो महासचिव कमरेडले बताउनुभयो
यो गठबन्धन जुन उद्देश्य राखेर कायम गरियो यो सबैलाई थाहा छ। नेसनल पोलिटिक्स दुईटा पोलमा पोलराइज भएको छ। एउटा पोलको लिड एमालेले गरेको छ र अर्को पोलको लिड यो गठबन्धनकारी शक्तिहरू एक ठाउँमा जम्मा भएका छन्। कुनै विचार, कुनै नीति, कुनै सिद्धान्त होइन। एमालेको विरोध गर्ने, एमालेलाई समाप्त पार्ने यो आपराधिक योजनाका साथ यो गठबन्धन कायम भएको छ। यो गठबन्धनले नेपाली काङ्ग्रेसलाई, जो नेपालका कम्युनिस्टहरूको प्रमुख प्रतिद्वन्दी हो, बोलीचालीको भाषामा भन्ने हो भने प्रमुख शत्रु हो, त्यसलाई शिरमा राख्नको लागि कुनै कसर बाँकी नराख्ने र त्यसलाई अग्रस्थानमा राखेर मुलुकलाई अधोगतितर्फ लैजान सङ्कल्पबद्ध छ। यो उद्देश्य राखेर कायम भएको गठबन्धन एकातर्फ छ। त्यसको विरुद्धमा अब मुलुकमा पोलिटिकल स्टेबिलिटीको आवश्यकता छ भनेर वकालत गर्ने एमाले, आर्थिक विकास र समृद्धिको अभियानलाई बेरोकटोक ढङ्गले अगाडि बढाउनुपर्छ भनेर वकालत गर्ने एमाले, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतालाई त्यसको झन्डालाई झुक्न दिनु हुँदैन भनेर अठोट गर्ने एमाले, सामाजिक सद्भाव कायम राख्नुपर्छ र समाजमा तमाम खालका अराजकता जुन छन् ती अराजकतालाई अन्त गर्नुपर्छ भनेर पक्षपोषण गर्ने एमाले र देश बनाउने सपनाहरूलाई मूर्छित हुन दिनु हुँदैन, जागृत गर्नुपर्छ भनेर अठोट बोकेको एमाले। यो दुईटा कितामा नेसनल पोलिटिक्स पोलराइज छ र हामीहरू यो दुईटा पोलमा पोलराइज भएको नेसनल पोलिटिक्सलाई एमालेले जे विषयलाई उठाएको छ ती विषयलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने एउटा अभिभारा हाम्रो अगाडि छ। त्यसकारणले आज दिवंगत नेताहरूप्रति श्रद्धासुमन व्यक्त गरिरहँदा उहाँहरूका अधुरा कामहरूलाई हामी पुरा गर्छौँ भनेर सङ्कल्प गरिरहँदा यति बेलाको राष्ट्रिय राजनीतिमा देखा परेको यो अवस्थालाई ठिक ढङ्गले बुझ्न सक्नुपर्छ र नेसनल पोलिटिक्समा देखा परेको दुईटा पोल मध्ये एमालेले नेतृत्व गरेको यो पोललाई सुदृढ गर्नुपर्ने, सबल बनाउनु पर्ने र यसको वरिपरि नेकपा एमाले मात्रै होइन, यी विषयहरूका पक्षमा उभिने हर कोहीलाई गोलबन्द गरेर जानुपर्ने जरुरी छ। हामीले यो स्थानीय तहको निर्वाचनको प्रसङ्गमा अघि कुराहरू आयो। वास्तवमा सुरुदेखि नै संविधानको व्यवस्था, कानुनको व्यवस्थालाई उल्लङ्घन गर्नु हुँदैन भनेर हामीले खबरदारी गरिरह्यौँ। त्यसबेला गठबन्धनकारीहरू भन्दै थिए यो स्थानीय तहको निर्वाचन सके टार्ने, टार्न नसके सार्ने, यही योजना थियो। त्यसबेला ती गठबन्धनका नेताहरूका अभिव्यक्तिहरू हामी सम्झन सक्छौँ। त्यो योजनामा भरमग्दुर लागेकै हुन्। त्यति मात्रै होइन, आज यो स्मृति दिवसको यो कार्यक्रममा म यहाँहरूलाई जानकारी गराउन पनि चाहन्छु, अन्तिम समयसम्म पनि यो गठबन्धनलाई नेतृत्व गर्ने नेपाली काङ्ग्रेस, त्यसका नेता, सभापति, प्रधानमन्त्री निर्वाचन सार्ने प्रस्ताव लिएर हाम्रो अध्यक्षकोमा पुगिरहेका थिए। निर्वाचन सार्नुपर्छ, अहिले हुनु हुँदैन भनेर। निर्वाचन हुनुभन्दा ठिक केही दिन अगाडिसम्म यस्तो एउटा स्थिति थियो। हाम्रो अध्यक्षले जवाब दिनुभयो, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, संविधान र कानुनको व्यवस्थालाई अनुरूप अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छौँ। यसलाई कमजोर बनाउने कुनै पनि कुरा हुन्छन् भने हामीलाई स्वीकार्य छैन भनेर उहाँले कडा प्रतिवाद गर्नु पर्यो। मैले यो कुरा किन अहिले सम्झना गरेको भने वास्तवमा यो गठबन्धन एउटा नर्मल प्रक्रियाले अगाडि बढिरहेको लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढ्न दिन चाहँदैन।
यो देशको अवस्था जस्तो सुकै बनोस् त्यसको कुनै परवाह छैन र उनीहरू त्यस खालका अन्तिमसम्म कोसिस गरे उनीहरूले र केही नलागेपछि निर्वाचन धेरै खालको दबाब नेकपा एमाले अगुवाई गर्यो, निर्वाचन आयोगले पनि कसो कसो उभियो र निर्वाचन सम्पन्न भयो। यो निर्वाचनको क्रममा, निर्वाचनभन्दा पहिलेदेखि निर्वाचनको क्रममा, यो मतदानकै क्रममा, मतगणनाको क्रममा कस्ता कस्ता आपराधिक वितण्डापूर्ण कामहरू भए अघि महासचिव कमरेडले जानकारी गराउनु भएको छ। हामी एउटा प्रमुख प्रतिपक्षीको नाताले सत्ता पक्षबाट भएका यी अपराधिक कुराहरू, यी अलोकतान्त्रिक कुराहरूको बारेमा खबरदारी गर्छौँ र गरिरहन्छौँ। यो हाम्रो कर्तव्य हो, यो हामी गरिरहन्छौँ, सचेत बनाइरहन्छौँ। सत्ता पक्षलाई खबरदारी गर्नु हाम्रो कर्तव्य हो, हामी यो काम गर्छौँ। यो भनिरहँदा हिजोसम्म चुनावको कुरा गर्ने, अहिले निर्वाचन भएपछि परिणाम आफ्नो पक्षमा नआउने देखेर यस किसिमको कुरा गरियो भनेर जसरी चित्रित गरिँदैछ, म भन्न चाहन्छु सुरुदेखि नै हामीले यो निर्वाचनको सम्बन्धमा कस्ता अडानहरू राख्दै आयौँ, हामीले के भन्दै आयौँ, हामीले उठाएका मुद्दाहरू के हुन्, ती चिजहरू जस्ताको तस्तै पुग्नु पर्दछ र सञ्चार माध्यमहरूले पनि ती कुराहरूलाई त्यस अनुरूप नै सम्प्रेषण गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। जहाँसम्म हामीहरूले निर्वाचन अगाडि भन्यौँ, सक्छौ एक्लै आऊ, यदि सक्दैनौ भने मिलेर आऊ, कोही बात छैन। हामी संविधान र कानुनलाई डिरेल हुन दिन्नौँ। हामी यो गठबन्धनको सामना गर्छौँ। अहिले पनि हामीहरू सङ्ख्याको हिसाबले यद्यपि परिणामहरू आउँदैछ, सङ्ख्याको हिसाबले केही तलबितल हुनसक्छ, तर जनमतको हिसाबले म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो पक्षको जनमत, एमालेको पक्षमा रहेको जनमत, पूर्व जानुस्, पश्चिम जानुस्, पहाड मधेस जुनसुकै ठाउँमा जानुस्, यो एमालेको पक्षमा रहेको जनमत अत्यन्त उल्लेखनीय छ र हामी त्यही जनमतको बलमा यो गठबन्धनकारीहरूले गरेका तमाम अपराधपूर्ण कुराहरूको सामना गर्छौँ। यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यो सँगसँगै अब हामीहरू यो निर्वाचन पश्चात हामीहरूले आउने निर्वाचनको लागि व्यवस्थित ढङ्गले तयारी गर्नुपर्ने जरुरत छ। हामीले जस्तो अवस्था भोग्नु पर्यो यस बीचमा म यहाँहरूलाई भन्न चाहन्छु, हामीहरूले नयाँ ढङ्गले पार्टी निर्माण गर्नुपर्ने, यो आन्दोलनलाई अगाडि बढाउनु पर्ने चुनौती हाम्रो अगाडि छ। यही चुनौतीलाई सामना गर्दै हामीहरू अगाडि बढ्छौँ र आउने दिन भनेको नयाँ अवस्थामा, नयाँ परिस्थितिमा पार्टी निर्माण र आन्दोलनलाई अगाडि बढाउने सम्बन्धमा हामी दृढतापूर्वक योजनाबद्ध ढङ्गले लाग्नेछौँ। मैले प्रारम्भमा भने जननेता मदन भण्डारी एउटा यस्तो नेता जसले यो मुलुकको देशभक्तिपूर्ण आन्दोलनलाई कतिपय परम्परामा जेलिएर सङ्कीर्णताका साथ उठाइरहेका कुराहरूभन्दा फरक ढङ्गले मुलुकको देशभक्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउने अठोट र सङ्कल्प गर्नुभएको थियो। हामी त्यसलाई निरन्तरता दिन चाहन्छौँ, अगाडि बढाउन चाहन्छौँ। लोकतान्त्रिक आन्दोलन जो एउटा परम्परागत ढङ्गको बुझाइ र अभ्यासमा सीमित बन्दै थियो, त्यसलाई परिवर्तन गरेर जनताको जीवनसित गाँसेर अगाडि बढाउनुपर्छ भन्ने मान्यतासहित उहाँ देखा पर्नुभएको थियो। तिनी उहाँका विचार र निष्कर्षलाई हामीहरू अगाडि बढाउन चाहन्छौँ र कम्युनिस्ट आन्दोलनलाई हामी यहाँको वास्तविकतामा आधारित भएर हामी अगाडि बढाउन चाहन्छौँ। जुन विचार मदन भण्डारीले जनताको बहुदलीय जनवादको नामबाट सूत्रीकृत गरियो, त्यो विचारबाट निर्देशित भएर अगाडि बढ्न चाहन्छौँ। हामी यो जनताको बहुदलीय जनवादको कुरा गरिरहँदा एउटा बुझाइ हाम्रो हुनुपर्दछ। त्यो जब भन्नाले कुनै एमाले निश्चित महाधिवेशनपछि मात्रै ल्यायो भन्ने ढङ्गले होइन। यो जनताको बहुदलीय जनवाद नेपालको कम्युनिस्ट आन्दोलनको अग्रजहरूले लिएका
सकारात्मक विचारहरूको उन्नत निष्कर्षको रूपमा मदन भण्डारीले त्यसलाई सूत्रीकरण गर्नुभयो। जनताको बहुदलीय जनवाद अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट प्राप्त भएका अनुभवहरूको निष्कर्षको रूपमा त्यसलाई सूत्रीकरण गर्नुभयो र दर्शन र सिद्धान्तले जे मार्गदर्शन गर्यो, द्वन्द्व सर्वत्र छ, प्रकृतिमा छ, मानव समाजमा छ, पोलिटिक्समा छ, पोलिटिकल सिस्टममा छ, पोलिटिकल पार्टीहरूभित्र हुन्छ भने त्यो द्वन्द्वलाई विधिसम्म ढङ्गले प्रकट हुन दिनुपर्छ भन्ने मान्यताका साथ उहाँले अगाडि बढाउन चाहनुभयो। त्यसकारणले यी तीनवटा धारा, देशभक्तिपूर्ण आन्दोलन, लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउने विचारसहित सूत्रीकृत भएको जनताको बहुदलीय जनवादबाट हामी निर्देशित भइरहनेछौँ र आज यो स्मृति दिवसको यो कार्यक्रममा पनि यहाँहरू सबै समक्ष म भन्न चाहन्छु, हामीहरूले उहाँप्रति सम्मान गर्ने, उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्ने गरिरहँदा यी चिजहरूलाई बिर्सनु हुँदैन। हामी यिनै चिजबाट सधैँ सधैँ निर्देशित भइरहन्छौँ, तिनै विचारबाट हामी निर्देशित भएर अगाडि बढिरहन्छौँ। आजको यो स्मृति दिवस कार्यक्रममा हामी सबैले यिनै कुराहरू मनन गरौँ, यही कुरा भन्दै म बिदा हुन चाहन्छु र सँगसँगै यो कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद।